ल क्वेशन पढेँ मैले हेर्नुस् है। अ फर्म मस्ट प्रोड्युस्ड 40 युनिट्स पर डे भन्यो। क्वेशन नम्बर 14 युनिट 2। अ फर्म मस्ट प्रोड्युस 40 युनिट्स पर डे। एउटा फर्मले एक दिनमा कति युनिट प्रोडक्सन गर्नुपर्ने रहेछ? 40 युनिट। युनिट रिक्वायर्ड भनेर हामीलाई गिभनमा दियो 40 युनिट। लेख्नुस् गिभन युनिट रिक्वायर्ड इक्वल टु 40 युनिट्स ड्युरिङ 8 आवर्स वर्क डे भनेछ। यसको वर्किङ आवर कति रहेछ दिनमा? 8 आवर। दिनमा 8 घण्टाको वर्किङ आवर रहेछ। अनि भन्यो टास्क टाइम एन्ड प्रिसिडेसर्स एक्टिभिटीज आर गिभन बिलो भन्यो। अब टास्कहरु, त्यो टास्कलाई लाग्ने टाइम र त्यो टास्कका प्रिसिडेसरहरु भनेको कुन टास्क पछि कुन टास्क गर्ने हो। प्रिसिडेसर भनेको कस्तो भन्दाखेरि कुन पछि कुन आउँछ भनेको। जस्तै हामी बर्दघाटबाट बुटोलतिर जाँदैछौँ भने भुताको प्रिसिडेसर बर्दघाट हो के। भुता भन्दा पहिले बर्दघाट हो। भुमैको प्रिसिडेसर भुता हो, किनभने भुता आइसकेपछि मात्रै भुमै आउँछ। भुमै आइसकेपछि सुनल आउँछ, त्यही भएर सुनलको प्रिसिडेसर भुमै। त्यस्तै खैरेनी आउनको लागि पहिला सुनल आउनुपर्छ भने खैरेनीको प्रिसिडेसर सुनल। कुन सकिएपछि कुन आउँछ भन्नु नै प्रिसिडेसर हो। यसरी हामीले टास्क टाइमलाई केमा दिएको छ ब्र्याकेटमा हेर्नुस् त। मिनट्समा। माथि वर्किङ आवर केमा दिएको छ? टाइम फ्रेम एउटै हुनुपर्छ है। टाइम फ्रेम एउटै हुनु, टाइमको युनिट एउटै हुनुपर्छ। जस्तै 15 मा हेर्नुस् टास्क टाइम भनेर टेबलमा कति केमा दिएको छ? सेकेन्डमा। मिनेटमा होला नि। 15 को कुरा गरे मैले। 15 मा सेकेन्डमा दिएको छ। 17 मा पनि सेकेन्डमा, माथि मिनेटमा। 16 मा पनि सेकेन्डमा दिएको छ। 17 मा पनि सेकेन्डमा दिएको छ। अब यसको माथि एभेलेबल टाइम केमा दिएको छ? त्यो एउटै युनिट फ्रेममा लानु पर्छ। अब यो सबै सेकेन्डलाई मिनेटमा लानु भन्दा त सेकेन्डलाई आवरमा लानु भन्दा त माथिको आवरलाई सेकेन्डमा लान छिटो हुन्छ। त्यही भएर त वर्किङ आवरलाई हामीले सेकेन्डमा लैजान्छौँ। अब टास्कहरु पढ्नुस्। टास्क ए बी सी डी ई एफ जी एच भनेर यतिवटा टास्क दियो। ए टास्कको लागि कति मिनेट लाग्दो रहेछ? 2 मिनेट। बुझ्नुस् है, 2 मिनेट। ए टास्कको प्रिसिडेसर छ? छैन। तपाई बर्दघाटबाट बुटोल जाँदै हुनुहुन्छ भने तपाई घरै बर्दघाट छ भने तपाई उता दुम्कीबासतिर पुगेर अनि बल्ल गाडी चढ्नु पर्छ र पर्दैन नि हैन। भनेको बर्दघाटको प्रिसिडेसरै छैन, बर्दघाटबाटै चढ्ने हो भने चाहिँ यो एक्टिभिटी सुरुमै आउने हो भन्न खोजेको। सुरुमै स्टार्ट हुने यो एक्टिभिटी ए हो। यसको कुनै पनि प्रिसिडेसर छैन भनेको हामी फिगर बनाउनु पर्छ। अहिले बताउँछु म। सुरुमै स्टार्ट हुन्छ भनेको है प्रिसिडेसरमा ड्यास भनेको प्रिसिडेसर छैन भनेको स्टार्टिङमै स्टार्ट हुने एक्टिभिटी हो। अनि बी को प्रिसिडेसर के छ? ए। यसको अर्थ के हुन्छ? कुन कम्प्लिट भएपछि कुन सुरु हुने हो? ए कम्प्लिट भएपछि बी सुरु हुने हो। अनि पछाडिबाट हेर्यो भने फिगर 2 मिनेटमा बनाउन सक्छौँ है। ए कम्प्लिट भएपछि अब जस्तो ड्यास ए को ड्यास छ हैन, माथिल्लोमा हेर्दा सुरुकोमा हेर्दा ए को ड्यास छ भनेपछि सुरुमै ए सुरु हुन्छ भनेको। अनि तल्लोमा हेर्दा ए कम्प्लिट भएपछि बी स्टार्ट हुन्छ। अनि सुरुमै सी सुरु हुन्छ भनेको सी को पनि कुनै प्रिसिडेसर छैन भनेपछि सुरुमै सी सुरु हुन्छ। त्यसैको तल हेर्नुस्, मैले प्रिसिडेसरतिर हेरिरहेको छु है। अनि सी कम्प्लिट भएपछि डी सुरु हुन्छ। डी र ई जोडिएर कम्प्लिट भएपछि एफ सुरु हुन्छ। एकै ठाउँ दिनुको अर्थ ती दुईटा जोडिन्छ भनेको है। डी र ई जोडिएर कम्प्लिट भएपछि एफ सुरु हुन्छ। एफ कम्प्लिट भएपछि जी सुरु हुन्छ। जी कम्प्लिट भएपछि एच सुरु हुन्छ। पछाडिबाट हेर्नु भने एकदम छिटो हुन्छ। अनि टास्क टाइमको टोटल कति दियो? 38 मिनट्स दियो। अनि डिटरमाइन भन्यो साइकल टाइम निकाल्नुस् भन्यो यसको। एन्ड एप्रोप्रिएट नम्बर अफ वर्क स्टेसन टु प्रोड्युस 40 युनिट्स पर डे। माथि पनि भनेको थियो हामीलाई रिक्वायर्ड युनिट भनेको 40 युनिट्स थियो। यदि एक दिनमा हामीलाई 40 युनिट्स रिक्वायर्ड छ भने, हाम्रो आइटम रिक्वायरमेन्टको 40 युनिट छ भने यसको साइकल टाइम कति हुन्छ भनेको एउटा टास्कको एउटा वर्क स्टेसन भित्र, जस्तो जबमा हाम्रा विभिन्न वर्क स्टेसनहरु हुन सक्छन्, ती वर्क स्टेसनहरु भित्र हामीले 40 युनिट निकाल्दा एउटा वर्क स्टेसनको साइकल टाइम कति हुन्छ र नम्बर अफ साइकल टाइम
थ्योरिटिकल नम्बर अफ साइकल टाइम पनि सोध्यो, वर्क स्टेसन पनि सोध्यो, अनि ड्र प्रिसिडेसर डायग्राम भन्यो, डायग्राम पनि बनाउनुस् भन्यो। ल अब मैले यसलाई बोर्डमा गिभन लेखेर गर्छु। एकैचोटि तपाईँले 14 मै आज क्लियर नहुन सक्छ, फेरि 15 गर्दाखेरि बल्ल लिमिट आउँछ है। गिभन ल्याउँ त युनिट रिक्वायर्ड हामीले दिएको छ प्रोडक्सन टाइम एभाइलेबल सुरुमा दिएको के हो युनिट रिक्वायर्ड हो। युनिट रिक्वायर्ड इज इक्वल टु 40 युनिट्स। युनिट्स रिक्वायर्ड इज इक्वल टु 40 युनिट्स एउटा गिभन। अनि तपाईलाई यो प्रोडक्सन टाइम एभाइलेबल भनेर लेख्नु पर्यो। कति आवर छ 8 आवर्स। यसलाई पनि मिनेटमा लानु पर्यो। किन मिनेटमा लानु पर्यो भन्दाखेरि हाम्रो टास्क टाइम तल टेबलमा मिनेटमा दिएको छ। प्रोडक्सन टाइम एभाइलेबल इक्वल टु 8 आवर्स इन्टु 60 गर्यो भने 480 मिनट्स। ल मिनट्समा लगेको किन बुझ्नु भएन? हामीले टास्क टाइम मिनेटमा दिएको छ, त्यो कारणले। यदि टास्क टाइम सेकेन्डमा दिएको भए यसलाई अझै एउटा 60 ले मल्टिप्लाई गरेर सेकेन्डमा लान्थ्यौँ। ल यो भयो। अब सम अफ टास्क टाइम क्याल्कुलेसन गरौँ। सम अफ टास्क टाइम यसलाई हामीले क्यापिटल टी ले डिनोट गर्छौँ। क्यापिटल टी इक्वल टु टास्क टाइम जोड्नुस् त कति हुन्छ? जोडेरै दिएर रहेछ 38 मिनट्स। क्वेसन हेर्नु त टास्क टाइमको तल टोटल भनेर कति दिएको छ? 38 मिनट्स। जोडेर दिएको छैन भने तपाईले जोड्नु पर्छ है। 38 मिनट्स सम अफ टास्क टाइम। अब तपाईले दुईटा फर्मुला सम्झिनु पर्यो। साइकल टाइम सी इक्वल टु पहिला रिक्वायर्ड लेखौँ। साइकल टाइम सी इक्वल टु हुन्छ साइकल टाइम लाई हामीले सी ले डिनोट गर्छौँ। सी इक्वल टु व्हाट? theoretical number of workstation theoretical number of workstation n t भनेर डिनोट गर्छौँ। नम्बर अफ वर्कस्टेसन कुन त थ्योरिटिकल हो, त्यही भएर n t भनेर डिनोट गर्छौँ। अब हामीले यो प्राइमरी रुल यो हामीले फर्मुला मेथडबाट निकाल्ने वर्कस्टेसन हो। हामीले फेरि अब यो क्वेसनमा त सोधेको छैन 14 मा। 15 मा गएर तपाईलाई एक्चुअल नम्बर अफ वर्कस्टेसन सोधेको छ। एक्चुअल नम्बर अफ वर्कस्टेसन बनाउनु लेख्नु पर्यो भने त्यसको फेरि n a लेख्छौँ है। फेरि नम्बर अफ वर्कस्टेसन भनेको n भयो, a भनेको एक्चुअल। यो भनेको फर्मुलाबाट निकाल्ने वर्कस्टेसन भनेको थ्योरिटिकल वर्कस्टेसन हुन्छ। हामीले यसलाई n t भनेको थ्योरिटिकल यसरी डिनोट गर्छौँ। साइकल टाइमलाई सी ले डिनोट गर्छौँ। टास्क टाइम टोटललाई टी ले डिनोट गर्छौँ। ल अब साइकल टाइम को फर्मुला तपाईले सम्झिनु पर्यो। साइकल टाइम इक्वल टु प्रोडक्सन टाइम एभाइलेबल अपन युनिट रिक्वायर्ड। यसको फर्मुला है साइकल टाइम सी इक्वल टु प्रोडक्सन टाइम एभाइलेबल एभाइलेबल अपन युनिट रिक्वायर्ड। प्रोडक्सन टाइम एभाइलेबल हामीसँग कति छ? प्रोडक्सन टाइम एभाइलेबल 480 मिनट्स। 480 मिनट्स अपन युनिट रिक्वायर्ड भनेको 40 युनिट्स। कति आउँछ? 12 सेकेन्ड हाफ मिनट हैन, मिनट हो। 12 मिनट पर युनिट। यो मिनट हो नि माथिल्लो, यो युनिट हो। 48 मिनट हो, यो युनिट हो भनेपछि 12 मिनट पर युनिट भयो। 12 मिनट पर युनिट
साइकल टाइम रहेछ भन्ने हामीलाई थाहा भयो। अब यहाँ के ख्याल गर्नुपर्छ मेन भन्दा तपाईले यो टास्क टाइमको यो टाइम फ्रेम र प्रोडक्सन टाइम एभाइलेबलको टाइम फ्रेम एउटै हुनुपर्छ। अब थ्योरेटिकल नम्बर अफ वर्क स्टेसन फर्मुला, थ्योरेटिकल नम्बर अफ वर्क स्टेसन NT is equal to theoretical number of workstation भनेको NT is equal to T upon C. T upon C. यो T भनेको T हामीले यहाँ लेखेको छौँ sum of task time upon cycle time. साइकल टाइम ननिकालिकन हामीले यो थ्योरेटिकल नम्बर अफ वर्कस्टेसन निकाल्न सक्दैनौँ। साइकल टाइम हामीले माथि निकालिसकेका छौँ। इट्स इक्वल टु सम अफ टास्क टाइम टी भनेको 38 छ अपन थ्योरेटिकल साइकल टाइम भनेको 12 छ। कति आउँछ? 3.167. 3.17 that is 167. 7 गर्ने हुन्छ। That is 4. एक क्वेशन छ। थ्री 3.17 लाई मैले 4 लेखिदिएँ। नम्बरमा गर्नुपर्छ सर, राउन्ड अप गर्नुपर्छ। राउन्ड अप गर्नुपर्छ। यो भनेको के हो भन्दाखेरि तपाईले यो टास्क कम्प्लिट गर्न तपाईको वर्क स्टेसनहरु छन् कि जस्तै एउटा डेन्टिङको वर्क स्टेसन होला, एउटा पेन्टिङको वर्क स्टेसन होला, एउटा चाहिँ नि फिनिशिङको वर्क स्टेसन होला, एउटा ग्राइन्डिङको होला, एउटा ड्रिलिङको होला, कुनै त्यस्तो किसिमको कम्पनी छ भने अब वर्क स्टेसन कतिवटा चाहिन्छ भने अहिले 3.17 वटा भनेपछि त्यो एउटा काम कम्प्लिट गर्नु छ भने वर्क स्टेसनै घटाइदिनु भने त काम कम्प्लिट नहुने चान्स हुन्छ। त्यही भएर पोइन्ट भन्दा माथि आउने बित्तिकै तपाईँ राउन्ड अफ गरेर अर्को वर्क स्टेसन भनेको यो 3 वटा वर्क स्टेसनले पुगेन, यो 5 वटा पनि जस्तो यस्तो के छ क्या 3 वटा होइन, यसको अलिकति यति चाहियो भने जस्तो हो कि यति चाहियो भने वर्क स्टेसन पुरै आयो कि। त्यही भएर हाम्रो जहिले पनि थ्योरेटिकल नम्बर अफ वर्क स्टेसन निकाल्दा पोइन्टमा छ भने तपाईले त्योभन्दा माथिल्लो अङ्कमा राउन्ड अफ गर्नुपर्छ। किनभने तपाईको त्यो हटाएर 3.17 भनेको 0.5 भन्दा तल छ भने त हामीले तलमा लाने चलन छ नि हाम्रो राउन्ड अफ गर्दा म्याथको रुल अनुसार त्यो त जानु हुँदैन हामीले, किन तल गइयो भने हाम्रो यो टास्क कम्प्लिट नहुन सक्छ। त्यही भएर हामीले बरु फुल अब 3टा वर्क स्टेसनले पुगेन, चौथो वर्क स्टेसन चाहियो भने चाहिँ फुल वर्क स्टेसनै आउने हो, अलिकति वर्क स्टेसन मात्र युज गर्छु भन्ने हुँदैन। त्यसकारण हामीले यसलाई राउन्डिङ गर्नुपर्छ माथिल्लो अङ्कमा। ल यो तपाईको भयो। क्वेशनले सुरुमा सोधेको हामीलाई साइकल टाइम रिक्वायर्ड एमा साइकल टाइम र एप्रोप्रिएट नम्बर अफ वर्क स्टेसन टु प्रोड्युस 40 युनिट्स पर डे भनेको थियो। यदि हामीले एक दिनमा 40 युनिट उत्पादन गर्ने हो भने एउटा वर्क स्टेसनको साइकल टाइम भनेको 12 मिनेट लाग्छ। एउटा वर्क स्टेसनमा यो युनिट प्रोडक्सन हुनलाई 12 मिनेट 12 मिनेट 12 मिनेट 12 मिनेट लाग्छ एभरेजमा भनेको साइकल टाइम। त्यस्तै वर्क स्टेसन कतिवटा हुनुपर्छ त भन्दा कम्तीमा 4 वटा वर्क स्टेसन हुनुपर्छ। बल्ल यो 8 आवर्स अ डेमा 40 युनिट्स प्रोडक्सन हुन सक्छ भनेर हामीले यो एन्सर निकालियो। अब यसपछि भनेको छ रिक्वायर्ड बीमा ड्र द प्रेसिडेन्स डायग्राम बनाउनुस्। अब डायग्राम कसरी बनाउने हेर्नुस् है। डायग्राम बनाउनलाई मैले क्वेशन सार्नु पर्छ यहाँ यो प्रेसिडेन्सर वाला। यति मेट्न पाउँछु? भयो सर। यति मेट्न पाए सजिलो हुन्छ। हामीले सार्न त डाइरेक्ट डायग्राम बनाए हुन्छ होला नि सर। अड्दैन के यहाँ त। यहाँ छ टास्क तपाईलाई यसरी कोलममा दिए पनि रोमा सार्दिनु सजिलो हुन्छ फिगर बनाउन। ए बी सी डी ई एफ जी एच अनि प्रिसिडेसर भनेर लेख्नु। प्रिसिडेसर ए को छैन। बी को कति छ? बी को ए हो। बी को ए, बी को ड्याश, बी को सी, ई को बी, डी, एफ को डीई,
एकै ठाउँ जी को F H को G एक्स टाइम पनि लेख्दिनुहोस् है ए को टाइम कति छ 2 2 B को 2 2 8 6 H 8 6 3 10 4 3 यो अब यो अनुसार हामीले फिगर बनाउनु पर्यो अब हेर्नुस् है यसले के बताउँछ पहिला ड्यास भएको हेर्नुस् त ए र सी मा ड्यास छ भनेको ए र सी तपाईको एकैचोटी स्टार्टबाटै सुरु हुने हो कसरी सुरु हुन्छ भन्दा ए बाट सी गयो यो ए हो हैन यो ए हो ए र सी स्टार्टमै सुरु छ हैन स्टार्टमै सुरु छ भने सिधा बनाउन पाइन्छ हामीले यसरी ए निक्लियो एउटा यहाँबाट सी निक्लियो यो सी ए र सी निक्लियो ए को टाइम कति हो ए को टाइम लेख्नुस् यहाँ 2 मिनेट हो सी को टाइम 8 मिनेट यहाँसम्म क्लियर छ किन सुरुबाटै गयो भन्दा ए को पनि प्रिसिडेन्सर छैन सी को पनि प्रिसिडेन्सर छैन स्टार्टबाटै निक्लियो ए र सी एकैचोटी निक्लियो दुईटा एक्टिभिटीहरु है अथवा दुईटा टास्कहरु अब मैले अघि भने जस्तै कुन कम्प्लिट भएपछि कुन सुरु हुने हो प्रिसिडेन्सरबाट हेर्नुस् त ए कम्प्लिट भएपछि के जाने हो तलबाट हेर्नुस् है ए कम्प्लिट भएर बी जाने हो कुनै पनि कम्प्लिट नभएर सी जाने हो सी कम्प्लिट भएर डी जाने हो डी कम्प्लिट भएर ई जाने हो डी र ई कम्प्लिट भएर एफ जाने हो एफ कम्प्लिट भएर जी जाने हो जी कम्प्लिट भएर एच जाने हो यसरी उल्टा हेर्नु प्रिसिडेन्सरतिरबाट हेर्नु भने सजिलो हुन्छ ई मा के सर बी छ हैन र ए ड्यास ड्यास ए ड्यास सी B नै हो सर D लेख्नु भएछ अनि बी है डी र ई को अगाडि बी B भनेको D सुन्नु ए कम्प्लिट भएपछि के जाने रहेछ बी त्यही भएर यहाँ तपाईले बी लेख्नुस् बी को टाइम कति 2 ए कम्प्लिट भयो बी सुरु भयो बुझ्यो हैन ए कम्प्लिट भयो बी सुरु अनि सर सी को माथि किन 8 लेख्नु भएको तल हजुर त्यो सी को माथि के किन 8 लेख्नु भएको बी को टाइम हेर्नु त 8 मिनेट हो ए को 2 मिनेट छ ए को माथि 2 अनि सी को जाने 8 मिनेट छ सी को माथि 8 भयो बी को माथि 2 छ त्यही भएर बी को माथि 2 बी को टाइम 2 छ बी लाई 2 लेखे अब बी कम्प्लिट भएपछि के जाने हो पछाडीसम्म हेर्नुस् त सबै हामीले बी बनायो नि बी कम्प्लिट भएपछि जाने कुनै छ कि छैन हेर्नुस् यो भयो यो भयो यो भयो यति बेरसम्म भएकोले यसरी राइट लाउँदै जानु भने फेरि तपाईले अगाडि हेरिराख्नु पर्दैन कुनै पनि बिना ए सुरु भयो कुनै पनि बिना ए सुरु भयो ए बाट बी सुरु भयो ए बाट बी सुरु भयो कुनै पनि बिना सी सुरु भयो यहाँसम्म भयो तीनटा भयो अब सी कम्प्लिट भएपछि के जाने रहेछ D डी पेन्सिल युज गर्नुभएको पेन्सिल युज गर्नुस् है अहिले मेट्नु पर्ने हुनसक्छ अब हेर्नुस् है म यहाँ छु है सी कम्प्लिट भएपछि के जाने रहेछ डी त्यही भएर यहाँ डी लेख्नु डी को टाइम कति छ 6 लेख्नु ल यो पनि भयो अब बी पछि ई यो बी पछि ई जाने हो मैले यस्तो गरेर यहाँ ई लेखे ई को टाइम कति छ यो पनि भयो भनेर लेखे 3 मिनेट अब डी र ई जोडिएर एफ गरे कता छन् डी र ई D र E त्यही ई र ई यता छ हैन भनेपछि डी र ई लाई जोड्नु पर्छ रहेछ हामीले भनेपछि यसलाई कसो गर्नु पर्यो भने यो डी लाई अलि लामो बनाउनु पर्यो डी लेखे ई को टाइम 6 थियो अब डी र ई लाई जोड्नुस् डी र ई जोडेपछि को नाम के हो एफ हो को टाइम कति हो एफ को 10 हो 10 डी र ई जोडेर डी र ई एकै ठाउँ छ भन्नुपर्छ डी र ई जोडिनु पर्छ यसरी भनेको जोडेपछि जाने एफ हो
एफ पछि जी हो अरे एफ कम्प्लिट भएपछि जाने जी हो यसलाई जी लेखिदिनुस् जीको टाइम छ अनि जी पछि फेरि याद जाने हो जी पछि फेरि याद जाने हो याजको टाइम छ 3 मिनेट यही हो प्रेसिडेन्स डायग्राम कति बुझ्नुभयो बुझ्नु त बुझियो सर तर एबिसिडी लगातार आउनु पर्छ नि छैन नि त हैन कुन पछि कुन ओले माथि प्रेसिडेन्सले बताइरहेको सर फेरि भन्नु नि एकपटक छ ल हेर्नुस् है यो तल ड्याशको अर्थ कुनै पनि बिना ए स्टार्टमै सुरु हुन्छ त्यही भएर ए अनि बी स्टार्टमा सुरु हुने होइन छ ए पछि है छ त्यही भएर ए पछि बी अनि कुनै पनि बिना सी सुरु हुन्छ त्यही भएर एकै ठाउँ एउटै लाइनबाट सिधा बनाउनु पर्यो सी बाट कुनै पनि बिना सी सुरु भयो सी पछि डी सी यहाँ छ भनेपछि यहाँ सी पछि डी अनि बी पछि ई बी यहाँ छ बी पछि ई डी र ई जोडेर एफ भनेपछि डी र ई जोडेर एफ एफ पछि जी जी पछि एच तलकोबाट हेर्ने के यसो रोमा सारेर यो पछि यो पछि यो पछि यो पछि यो भनेर यसरी हेरियो भने सजिलै बनाउन सकिन्छ ल हामीसित अलिकति टाइम अझै छ 14 को यति हो अब 14 र 15 मा फरक के छ एकचोटी क्वेशन हेर्नुस् त 14 मा हामीलाई साइकल टाइम निकाल्नुस् भनेको थियो किताब हेर्नुस् एकचोटी क्वेशन 14 मा साइकल टाइम निकाल्नुस् भनेको थियो साइकल टाइम हामीले निकालियो अनि थ्योरेटिकल नम्बर अफ वर्क स्टेसन भनेको थियो त्यो पनि निकालियो ड्र प्रेसिडेन्स डायग्राम भनेको थियो त्यो पनि गरियो अब 15 ले के भन्छ त कति फरक छ त 15 तपाईलाई लामो क्वेशन सोध्न मन लाग्यो भने 15 आउने है एकदमै छोटो सोध्न मन लाग्यो भने 14 आउन सक्छ अब 15 ले के भन्छ कति फरक छ एकचोटी क्वेशन चेक गरौँ रिक्वायर्ड चेक गरौँ त ड्र प्रेसिडेन्स डायग्राम सेम भयो डाटा फरक छ चित्र फरक बन्ला तर फिगर नै बनाउनुस् भन्यो नि त हैन व्हाट इज द वर्क स्टेसन साइकल टाइम सोध्यो साइकल टाइम को फर्मुला अघिकै हो साइकल टाइम इक्वल टु प्रोडक्सन टाइम अवेलेबल अपन युनिट रिक्वायर्ड हो अनि सी मा बैलेंस दिस लाइन यूजिंग द लार्जेस्ट नंबर अफ फलोइंग टक्स भनेको यो लाइनलाई फलोइंग टक्स यसपछि आउने टक्स कसको लार्जेस्ट हुन्छ भनेको जस्तै ए पछिको लार्जेस्ट टक्स कसको छ ए को सबभन्दा यस फलोइङ टक्स भनेको यसपछि आउने टक्स भने ए का फलोइङ टक्सहरु के हो ए को फलोइङ टक्स के हो बी हो ई हो एफ हो जी हो या छ सी को फलोइङ टक्स के हो डी एफ र जी या छ ई को फलोइङ टक्स के हो एफ जी या छ डी को के हो एफ जी या छ बी को फलोइङ टक्स के हो ई एफ जी या छ यो लाइनले बताउँछ के फलोइङ टक्स भन्ने कुरा हो यहाँ के भनेको भन्दाखेरि लार्जेस्ट नंबर अफ फलोइङ टक्स को लार्जेस्ट नंबर को आधारमा लाइन ब्यालेन्स गर्नुस् भन्यो अनि यूज द लार्जेस्ट टक्स टाइम एज अ सेकेन्डरी क्राइटेरिया भने फेरि सेकेन्डरी क्राइटेरिया पनि युज गर्नुस् लार्जेस्ट टक्स टाइम को आधारमा भन्यो यहाँ यो रिक्वायर्ड सी नयाँ भयो 14 को भन्दा अनि डी मा व्हाट इज द इफिसिएन्सी अफ योर लाइन ब्यालेन्स तपाईको लाइन ब्यालेन्स इफिसिएन्सी के हो भने यो पनि नयाँ भयो अब सेम रिक्वायर्ड एबीसीडी गरेर सेम रिक्वायर्ड तपाईको यो 16 मा पनि छ सेम रिक्वायर्ड 17 मा पनि छ त्यसको लागि हामीले सुरुमा यो 15 को ड्र डायग्राम भनेको हुँदा आजको क्लासमा हामीले कम्प्लिमेन्ट डायग्राम सम्म बनाऊ यसमा गाह्रो भनेको डायग्राम छ के अरु केही छैन अनि यो सेकेन्डरी रोल तिर पनि अलिकति दिमाग खराब गराउँछ राम्ररी ध्यान दिएर बुझ्यो र आफै पेन चलायो भने त बुझिन्छ हेरेर मात्रै हो भन्ने मात्रै ल पहिला त्यसको मैले डाटालाई होरिजोन्टल फर्ममा लेखेँ अघि जस्तै टास्क टाइम अनि इमिडिएट प्रेसिडेन्सर भनेर छ 15 भ्याल्युस है टास्कको नाम के छ ए बी सी डी कतिसम्म ई एफ जी एच यासम्म है छ अनि यसको प्रेसिडेन्सर के छ प्रेसिडेन्सर हेर्नु त पहिला ड्याश छ अनि ए बी सी सी ड्याश ए बी सी सी ई एफ र डीजी ल यति दियो
हेर्नुस् है नेक्स्ट टाइम पनि लेख्देऊ पछि हामीलाई फिगरमा चढाउन सजिलो हुन्छ 30 35 30 35 टाइम 30 35 30 35 15 65 40 25 15 65 40 25 फिगर बनाउनु पर्यो स्टार्टमा जाने कुन हो अहिले अघि ए र सी स्टार्टमा एकैचोटि स्टार्ट भएको थियो सुरुमै अहिले कुन सुरु हुन्छ अब ए मात्र ए ए मात्र मात्रै मात्र सुरु भयो यसलाई ए लेखिदिनुस् ए को टाइम पनि लेखिदिनुस् यहाँ 30 ए कम्प्लिट भएपछि के हो हेरेर लाउन भनौँ ए कम्प्लिट भएपछि बी हो ए कम्प्लिट भएपछि सी पनि हो पछाडि छ ए कम्प्लिट भएपछि जाने छैन ए कम्प्लिट भएपछि तपाईको बी र सी हो भनेपछि एउटा बी माथि लानु पर्यो बी बी को टाइम लेखिदिनुस् 35 अनि ए कम्प्लिट भएपछि सी सी को टाइम लेखिदिनुस् 30 ए पछि बी गयो ए पछि सी गयो एकैचोटि दुईटा गयो एकै ठाउँबाट दुईटा जान्छ भने चाहिँ दुईटा हाँगा लगाउनु पर्यो सिधा एकै ठाउँ एउटै लाइनमा त जान सक्दैन हैन एकै ठाउँबाट दुईटा जाने भने चाहिँ यसरी एंगल बनाउनु पर्यो नि त तीनटा जान्छ भने अझै एउटा बिचबाट खिचिन्थ्यो ल कहाँसम्म भयो यहाँ ड्यास लाउँदै जाउँ सजिलो हुन्छ हामीलाई यो भयो यो भयो यो भयो अब बी पछि के रहेछ डी बी पछि डी भनेपछि यहाँबाट एउटा खिचिदिनुस् डी लेख्नुस् यो डी हो यो बिचमा लेखौँ डी यसको टाइम छ 35 यो पनि कम्प्लिट भयो सी पछि के रहेछ ई मात्रै छ कि अझै पछाडि पनि हेर्नुस् सी पछि ई पनि छ एफ पनि छ दुईटा यहाँ पनि हाँगा हाल्दिनुस् ई अब के जोडिने हो हेर्नु त अहिले जोडिन त नथानौ हामीले जोड्न पाउँछ ई को टाइम लेख्नुस् ई को 15 एफ को कति 65 टाइमलाई हामीले गोलो लाएनौँ एफ को 65 अब यो पनि भयो यो पनि भयो ई र एफ जोडिएपछि जी जाने इच्छा हुन्छ यसरी जोड्नु पर्यो ई र एफ जोडिएपछि यो यसको नाम हो जी जी को टाइम 40 यो पनि भयो डी र जी जोडिने रहेछ फेरि डी र जी पनि जोडिने रहेछ भनेपछि यसरी ल्याउनुहुन्छ यसरी लानुहुन्छ डी र जी जोडी डी यता छ जी यता छ यसरी जोडेपछि यो याद भयो यसको टाइम 25 यो तपाईको फिगर 15 को लागि के भयो हेर्नु त हाम्रो एकचोटि मिलेको नै चेक गरौँ स्टार्टमा ए ठीक छ ए पछि बी ठीक छ ए पछि सी ठीक छ बी पछि डी ठीक छ सी पछि ई र एफ ठीक छ ई र एफ पछि जी ई र एफ पछि जी डी र जी पछि एच डी र जी पछि एच ठीक छ यो हाम्रो फिगर भयो बुझ्नुभयो कि बुझ्नु भएन फिगर बनाएको ल अब तपाईले भोलिको क्लास आउँदाखेरि म अरु यसको बाँकी रिक्वायर्ड 15 को बी सी र डी गर्छु त्यो सम्म आउँदा तपाईले 16 र 17 को पनि फिगर बनाउनु होला 16 र 17 को पनि कम्तिमा फिगर बनाएर मिलेन हेर्नु होला है त बाँकी भोलि गरौँला यसको ए दुईटा रिक्वायर्ड निकालेर आउनु न यसको पनि अघि 14 मा भएको रिक्वायर्डहरु साइकल टाइम र थ्योरेटिकल नम्बर अफ वर्क स्टेसन निकालेर आउनु होला यो क्वेशनको साइकल टाइम र थ्योरेटिकल नम्बर अफ 14 मा जस्तै निकालेर आउनुस् बाँकी भोलि गरौँला भोलिलाई होमवर्क भनेको यो क्वेशनको साइकल टाइम र थ्योरेटिकल नम्बर निकाल्ने त्यसपछि 16 र 17 को डायग्राम बनाएर आउने